नमस्कार। आज म तपाईहरुलाई के सिकाउँदैछु भने फेसबुक एकाउन्ट कसरी खोल्ने भन्ने बारे सिकाउँदैछु। र त्यसको लागि तपाईले चाहिँ सबभन्दा पहिला त हामीसँग फेसबुक हुनु पर्यो। फेसबुक छैन भने तपाईले चाहिँ आफ्नो फेसबुकलाई पहिला डाउनलोड गर्नु पर्यो। त्यसको लागि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा तपाईसँग प्ले स्टोर हुन्छ। प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जसको लागि तपाईले पहिला प्ले स्टोरमा जानु पर्यो। यसरी प्ले स्टोरमा थिच्नु होला र माथि सर्च बारमा गएर फेसबुक टाइप गर्नु होला। जस्तो कि यसरी एफएसी फेसबुक डाउनलोड गर्नु होला। जस्तो मेरो अलरेडी डाउनलोड भएको कारणले मैले डाउनलोड गरिन र म डाइरेक्ट फेसबुकमा जान्छु। यसरी मजाले फेसबुकमा जानु होला। यदि तपाईसँग छ भने चाहिँ यसरी मेरो जस्तै गरेर डाइरेक्ट फेसबुकमा गएर यसरी एकाउन्ट बनाउन सक्नुहुन्छ। सबभन्दा यसरी फेसबुकमा जानु होला। र यहाँ मेरो एकाउन्ट अलरेडी छ र मैले चाहिँ बनाउनु पर्ने नयाँ एकाउन्ट भएको कारणले हामी कहाँ जान्छौं? क्रिएट न्यू एकाउन्टमा जान्छौं। र हामी चाहिँ नयाँ क्रिएट न्यू एकाउन्टमा थिचौं। यसरी थिचौं। र त्यसपछि यहाँ आएको छ जोइन फेसबुक भनेको छ र फाइन्ड माई एकाउन्ट र क्रिएट न्यू। हामीले जानुपर्ने भनेको क्रिएट न्यू एकाउन्टमा हो। यसरी तपाईले क्रिएट न्यू एकाउन्टमा थिच्नु होला। जस्तो कि मैले पनि यसरी थिचे। र यहाँ के आउँछ भने तपाई इमेल राख्नु होला। अटो इमेल भनेर आउँछ। सिधै इमेल त अटो क्लियर डिटेल। र हामी त्यहाँ गएनौं। हामीले फर्स्ट नेममा जानु पर्यो। फर्स्ट नेममा मैले मिलन राख्ने हो। MILAN गरेर म मिलन फर्स्ट नेममा राख्दैछु। तपाई पनि आफ्नो फर्स्ट नाम यसरी राख्नु होला। र लास्ट नाममा चाहिँ मैले ओखेडा राखे। र तपाईहरु पनि आफ्नो लास्ट नेम राख्नु होला कि थर भन्ने कुरा राख्नु होला। यसरी फर्स्ट र लास्ट नेम भइसक्यो। त्यो भइसकेपछि हामीले कहाँ थिच्ने? नेक्स्ट भनेर नेक्स्ट थिच्नु पर्यो। यसरी तपाई नेक्स्टमा थिच्नु होला। यसरी तपाईले नेक्स्ट थिच्नु पर्ने हुन्छ। अलि नेटवर्क समस्याको कारणले चाहिँ अलि भिडियो लामो पनि हुन सक्छ। पुरै भिडियो हेर्नु होला। मजाले तपाई चाहिँ आफ्नो खाता बनाउन सक्नुहुनेछ र अरूलाई पनि बनाउन सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि यसरी चाहिँ मैले फर्स्ट नेम पनि राख्यो, लास्ट नेम पनि राख्यो। अब चाहिँ हामी नेक्स्टमा गएर अर्को स्टेपमा जाँदै छौं। अब हामी नेक्स्टमा गइसक्यौं। गइसकेपछि यहाँ हामीले डेट अफ बर्थ हाम्रो चाहिँ जन्म मिति चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो चाहिँ जन्म मिति टक्क फिक्स राख्नु होला। मैले चाहिँ यसरी अब राख्दै छु। यसरी मैले चाहिँ अहिलेलाई 1997 मार्च अक्टोबर 15 राखे। जस्तो कि यो चाहिँ अंग्रेजीमै राख्नुपर्ने हुन्छ एडीमा। यसरी मैले राखेर अब चाहिँ हामी नेक्स्टमा थिचौं। यसरी तपाईले नेक्स्टमा थिच्नुपर्ने हुन्छ। जस्तो मैले पनि नेक्स्टमा थिच्दै छु है। यसरी नेक्स्ट भइसक्यो। अब तपाईको यहाँ के आउँछ भने तपाई मेल हो कि फिमेल हो कि अरु केही मोर अप्सनहरु पनि छ। अहिले हामी के हौं? हामी त मेल फिमेल हुन्छ भने प्राय मेल फिमेलै हुन्छ। हामी मेलमा गएर नेक्स्ट गर्छौं। अब इम्पोर्टेन्ट कुरा के हो भने तपाईको चाहिँ ओटीपी आउने गर्छ। त्यसको लागि चाहिँ आफ्नो ओन नम्बर राख्नुपर्ने हुन्छ। जस्तो मेरो यो नम्बर चाहिँ मैले राखे। तपाईहरु पनि सकिन्छ भने आफ्नो नम्बरै राख्नु होला। हुन्न भने चाहिँ आफू नजिककै ओटीपी आउँछ यसमा र पछि पनि काम लाग्ने भएकोले एउटा चाहिँ नम्बर इम्पोर्टेन्ट आफ्नो नम्बर राख्नु होला सकेसम्म चाहिँ है। यसमा ओटीपी आउने गर्छ है त। त्यही भएर मैले आफ्नो नम्बर राखे। तपाई पनि आफ्नो नम्बर राख्नु होला। अब चाहिँ यहाँ पासपोर्ट राखौं। मैले चाहिँ यहाँ पासपोर्ट राख्दै छु है। मैले यहाँ पासपोर्ट के राखे? म आफ्नो हिसाबले पासपोर्ट राख्दै छु। जस्तो कि मैले अहिले चाहिँ 6 नम्बरको चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ। त्यो भन्दा तल चाहिँ हुँदैन। मैले 6 नम्बरको पासपोर्ट राखे। मैले ओखेडा भनेर यसरी आफ्नो पासपोर्ट राखे। तपाई पनि आफूले चाहेको 6 नम्बर भन्दा माथिको पासपोर्ट राख्नु होला। र यहाँ पनि हामी नेक्स्ट गरौँ। यसरी नेक्स्ट भइसकेपछि अब यो फेसबुक पोलिसीहरु आउँछ।
यो पोलिसीहरू तपाईँ चाहिँ एग्री हुनुहुन्छ कि नै मैले भनेको नियम भनेर भन्छ। हामी चाहिँ यसमा एग्री छौँ, तपाईँ पनि एग्री भनेर क्लिक गर्नु होला। यसरी चाहिँ यसमा चाहिँ एग्रीमा गएर हामी चाहिँ ठिक छौँ, म चाहिँ क्लियर छु भनेर एग्रीमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि हामी कहाँ फेरि यस्तो आउँछ, वेट गर्नु होला, अलि समस्या छ नेटवर्कको। र तपाईँ चाहिँ नेक्स्टमा गइसकेपछि यसरी हाम्रो ओटिपी आउँछ। मैले चाहिँ वाट्सएपमा ओटिपी मागेको थियो र मेरो टक्क वाट्सएपमा ओटिपी आयो। यदि तपाईँहरूको वाट्सएप छैन भने नम्बरमा पनि मागेर यसरी राख्न सक्नुहुनेछ। र मेरो अटोमेटिकै वाट्सएपमा भएको कारणले अटोमेटिकै ऊ भएको छ। र तपाईँको चाहिँ नम्बरमा यसरी ओटिपी आउँछ, ओटिपी आफैले राख्दा पनि हुन्छ। अब यहाँ प्रोफाइल पिक्चर भनेर आइसक्यो। यसमा चाहिँ मैले आफ्नो प्रोफाइल पिक्चर चाहिँ राख्नुपर्ने हुन्छ, किनकि सबैले चिनौँ फल्नु मान्छे भनेर गरेको छ भने म चाहिँ यसमा आफ्नो एउटा फोटो राख्दैछु। मैले एउटा आफ्नो फोटो चाहिँ चुज गरेँ र यहाँनिर डन भनेर गर्नु होला। तपाईँ पनि डन गरिदिनु होला। फोटो राखेर नराख्दा पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ, तर हामी चाहिँ अहिले चाहिँ सिकाउनु लागि भए पनि फोटो चाहिँ राखिदिएछौँ है। तपाईँहरू पनि फोटो यसरी राख्नु होला। टक्क फोटो राखेर यसरी डन गर्नु होला। फोटो डन भइसकेपछि फेरि हामी चाहिँ वेलकम टु फेसबुक भनेर आउँछ। वेलकम टु फेसबुक मिलन या तपाईँको नाम फलानु भनेर आउँछ। यहाँ चाहिँ कन्ट्याक्ट अपलोडिङ टु फाइन भन्ने फाइन। अब यहाँ के भनेको छ भने तपाईँको नम्बरमा पनि यसरी चाहिँ नम्बरको मान्छेहरूलाई छिटो कन्ट्याक्टमा ल्याउनुलाई यस्तो भन्छ। अहिले हामी चाहिँ नट नाउ भनेर गर्न पनि सक्छौँ, टर्न अन पनि भन्नु। हामी चाहिँ नट नाउमै थिचेर चाहिँ अहिले चाहिँ नगरौँ भन्ने गरेका छौँ। तपाईँ चाहिँ सकिन्छ भने छिटो कन्ट्याक्टको साथीहरू चाहिँ आफ्नो अगाडि आउनुहुन्छ भने टर्न अन गर्नु होला। र अब यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ 5 जना साथी चुज गर्नुपर्ने हुन्छ। अब नगर्दा नि स्किप गर्दा पनि भयो, ओके एड गरे पनि हुन्छ। र मैले चाहिँ अहिले चाहिँ स्किप गरेँ, तपाईँहरू पनि आफ्नो इच्छाअनुसार गर्नु होला। अहिलेलाई चाहिँ म यसलाई स्किप गर्दैछु है त। यसरी म स्किप गर्दैछु र तपाईँलाई चाहिन्छ भने चाहिँ एड गर्दा पनि हुन्छ है। आफूले चिनेको छ, हामीले स्किप गऱ्यौँ है त। यसरी हामी स्किपमा थिच्दैछौँ। तपाईँ पनि स्किप गर्न चाहनुहुन्छ या एड गर्न चाहनुहुन्छ त्यो तपाईँको छ है त। मैले स्किप गरेँ। मेरो चाहिँ फेसबुक खाता लगभग कम्प्लिट भइसक्यो। र तपाईँहरूलाई पनि यसरी आफ्नो खातालाई कम्प्लिट गराउन चाहनुहुन्छ भने यसरी खाता बनाएर आफ्नो खाता पनि बनाउन सक्नुहुन्छ र आफूले जानेको कुरा आफ्नो साथीहरूको खाता पनि खोल्न सक्नुहुन्छ। अहिले यो डिजिटल दुनियाँमा मान्छेहरूले धेरैले नजानेको पनि हुन्छ र आफूले जानेको कुरा अरूलाई पनि सिकाउनलाई भयो। त्यसको लागि यसरी मजाले फेसबुक खाता बनाउन सकिन्छ। त्यो भिडियोहरू तपाईँलाई कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरू पनि यस्तै भिडियोहरू हेर्न र आफूले जानेको कुरा अरूलाई सिकाउन चाहनुहुन्छ भने मैले सिकेको तपाईँहरूलाई पनि मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।